Welcome back to a brand new vlog. आज चाहिँ यता दसैँ सुरु भएर अहिले यता चाङ्गामा कन्यामान राखेको छ अनि हामीहरू अब सँगा उडाएर त्यहाँ दुईवटा सँगा छ त्यो काट्ने छ अब सँगा उडाउँछौँ अनि त्यसपछि अरूको काट्ने छौँ अनि त्यसको पनि भिडियो बनाउँछौँ लगाइ स्याची नेपालको हेलिकप्टरमा केपो लेखेर उडिरहेछ ल अब चाहिँ यता उड्न लगाइरहेछ उड्यो ल भाले त उडाइसकेको हैसिन छ त्यहाँ पनि एउटा फेरि हेलिकप्टर आइरहेछ अब सुन्नु सक्नु भएको होला त्यहाँ हिँडिरहेछ अब आएको सँगा हेरौँ काट्न सकिन्छ कि सकिँदैन हेलिकप्टर आउनु लाग्यो हेलिकप्टर पनि आइसकेको छ गइरहेछ यो क्यामेरा सानो अब ल म चाहिँ समार्छु लगाइ जब हुरे लाग्यो फाइट माथि भइरहेछ अब फाइट हुन लाग्यो पेसा लडिसकेको छ पुरा गइरहेछ हाम्रो त्यो टलको हो अब हेरौँ के हुन्छ ओए उडा लगाम लाग्यो ल चोइठुन लाग्यो है चोइठुन लाग्यो कसो भयो लगाइ जान्छ यसलाई चोट भयो छिटै हामीले त्यहाँ गइरहेछ अब माथि त्यही छ हाम्रो त गयो यत्रो ठुलो सँगा थियो प्लास्टिकको गइहाल्यो हामीहरू त गइहाल्यो कति जति त्यसले लगाइजाऊ चाहिँ म मेरोसँग ल्याउँछु सँगा पनि ल्याइसकेको छु हिजो मैले त्यो सँगौडाको भ्लग बनाउँदाखेरि हाम्रो काट्यो र मैले लिन जाँदाखेरि पाएँ तर घर आएपछि सँगौडा मन भएन र भोलि बनाउँछु भने आज त पानी परेर बनाउन सकिनँ त्यसैले आजको लागि यति नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् च्यानललाई लाइक गरिदिनुहोस् आजको लागि यति थ्याङ्क यू सो मच वाचिङ बाई